मेरो मम्मीले न हामीले गर्दा बचाउन सकिन्छ कि भनेर हामी कति कोसिस गर्यौं मेरो मम्मी देखाको मम्मीले बचाउन सकेनन् उनीले केही पनि भनेन भित्रबाट जान दिएन उहाँहरुकै मान्छे हो कि अन्य हामीले थाहा छैन र अरु मान्छे आएर डाङडाङ र डुडुङ गरेर धेरै सिसाफोनी गर्नुभयो र बाहिरको काम मान्छे आएर पनि सिसाफोनी पनि कुनै मान्छे कसै कोठामा पनि बसेको छैन उहाँहरुको एक्सरे मेसिनलाई छोको पनि छैन र उहाँहरुको कुनै मान्छेलाई छोको पनि छैन प्रत्यक्षदर्शी म पनि छु र त्यहाँ सीसी क्यामेराको फुटेज ल्याएर देखाए पनि हुन्छ हाम्रै आँखा अगाडि मेरो मम्मीले सास त्याग्नु भएको छ मम्मीले त अक्सिजन मास्क नभएको हुनाले तारहरु चुलाउँदैको यस्तो फाटफुट तारहरु चुलाउँदै हुनाले मेरो मम्मी सेतोसँग नहाबाट फिज निकालेर मरेको हामी देखेको छौं साथसाथै तर उनीहरूले के भन्यो भने तपाईहरु पेशेन्ट मर्नु भएको छैन भेन्टिलेसनमा राख्नुपर्ने स्थिति भयो तपाईहरु बाहिर जानुहोस् भनेर हामीलाई सर्वे गरेर बाहिर पठाउनु भयो त्यसपछि उहाँले डामडुममा ढोका लाउनु भयो ढोका लागेको पछाडि उहाँले के भन्नुभयो भनेदेखि तपाईहरुको मान्छे मरेको छैन चान्स छ बाँच्ने चान्स छ अनि हाम्रो त्यतिमा हामीलाई ढोका खोल भन्दा ढोका खोलेन अनि मेरो हाम्रो डाक्टर टिमहरु पनि आउनु भयो बाहिरबाट हिम्सको डाक्टर टिम प्लस एम्बुलेन्स टोलहरु सबैजना आउँदाखेरि तपाईहरुले बोलाएको डाक्टर उहाँलाई छिर्न दिन्छ उहाँलाई छिर्न दिनु भएन र त्यो मिटिङको क्रममा उहाँहरुले चाहिँ हामीलाई एउटा मानवता भन्दा पनि तल गिरेर तपाईको बिरामी मर्यो हामीको के रे तपाईको बिरामीलाई हार्ट अट्याक आएर मर्यो तपाईहरु जे गर्न सक्नुहुन्छ गर्नुस् भन्ने जस्तो कुरा गरेर एउटा उत्तेजित पार्ने काम गरियो लुगा लगाइसक्नु भएको थियो तर उहाँले मेरै अगाडि माथिबाट अक्सिजन जुन अक्सिजन मास्कको भरमै उहाँ बसिरहनु भएको थियो किनभने उहाँले अक्सिजन अलिकति गाह्रो भएको मान्छेलाई फट्टै जब कुनै डक्टरहरु कुनै उयो नआइकन उहाँले त त्यसरी निकाल्नु उहाँको त अधिकारै हैन तर उहाँले निकाल्दिनु भयो निकाल्ने बित्तिकै मेरो मम्मीलाई त गाह्रो भयो के गाह्रो हुने बित्तिकै आँखा सेतो पल्टाउनु भयो फ्रिज निकाल्नु मेरै अगाडि म देख्न सकिनँ एक्कासी अनि त्यस्तो हुन थालेपछि डक्टरहरुले तानेर बाहिर जानुहोस् भनेर हामीलाई बाहिर गरेर ढोका लगाइदिनु हो हामीलाई के पनि थाहा छैन हामी त पीडित मान्छे हो भित्रबाट कता मान्छे आयो हल्का तोडफोड भयो अनि अहिले मेरो मान्छेलाई 10 जना मान्छेलाई थुनेको छ मेरो भाइ मेरो अंकलहरुलाई जो कि मेरो लास पनि उनीहरुले कहाँ राखेको थाहा छैन मेरो मम्मीको आज 4-5 दिन भइसक्यो मेरो मम्मीको आत्माले पनि शान्ति पाउनु भएन बेर नभएर मार्दियो कमसे कम मेरो मम्मीको आत्माले शान्ति पाउनु गएन लास दिनु पर्यो हामीले त्यससँग गर्नु पर्यो त्यो केही पनि दिएन तपाईँ के डराउनु भएको विचाराउनु भएको तपाईँ आफ्नो प्रब्लम भन्नुहोस् न तपाईँ के मारे भन्नुहोस् न ओ हेर्नु सुके पुलिस कामले पुलिस बोलाउ बडा मान्छे भइसक्यो अस्ति सबैको हाम्रो परिवारको खम्बा हो सबभन्दा ठुलो चाहिँ आमा छोरा गरेर राखेको सबैजनाको सेकेन्ड गर्न मार्दियो मेरो मम्मीलाई आइतबार लगभग खाना खाए 10 बजेतिर मम्मीलाई हिँडाउँदै लिएर आएको हस्पिटलमा सामान्य उपचारको लागि लिएर आएको मेरो मम्मीलाई मैले केएमसीमा कोरोनाको रिपोर्ट पनि अलरेडी नेगेटिभ थियो पहिले नै अनि उनीहरूले के भएर आउनु भयो भन्दाखेरि हामीलाई मेरो मम्मीले खाना रुचेन अरु सबै ठीक छ के पनि भएको छैन भन्दाखेरि उनीहरूले भने केही नभए केही भएको होइन कमजोरी कारण जस्तो भएको हो तपाईहरुको बिरामी खासै केही छैन त्यही पनि एकचोटि फुल बडी चेकअप गराउनु भन्ने कुरा भयो बडी चेक गराउने क्रममा उहाँहरूले पत्थरी पनि देखाइदिनु भयो अनि असरी पानी फोका पनि छ भन्नुभयो उहाँले ब्रेनमा पनि हल्का के भन्ने रोग देखाइदिनु भयो अनि त्यसपछि ठिकै छ तर उहाँले भर्ना गर्नु भन्नुभयो अनि मैले नर्मल भर्ना गरिदिएँ आइतबार अनि मम्मी ठिक हुनुहुन्छ एकदम ठिक हुनुहुन्छ खानासाना आफै खाइरहनु भएको छ टोइलेट पनि आफै गइरहनु भएको छ मेरो मम्मी अनि एक्कासी अब भोलिपल्ट पनि मैले खाना खुवाएर ब्रेकफास्ट खुवाएर म घर 11:30 बजे घर आएँ अनि 2:30 बजेतिर फेरि फोन आयो कि उहाँलाई आइसीयूमा सास फेर्न गाह्रो छ आइसीयूमा भर्ना गर्नुपर्छ भन्नुभयो उहाँले अनि किन त्यस्तो भयो भन्दाखेरि उहाँले भन्नुभयो एकदमै क्रिटिकल कन्डिसन छ अनि आइसीयूमा भर्ना भयो हाम्रो फ्यामिलीमा सल्लाह गरेर आइसीयूमा भर्ना भए पछाडि मेरो मम्मीलाई उनीहरूले के भन्यो भनेदेखि उहाँको सास फेर्ने प्रब्लम छ उहाँको घाँटी पाल पार्नुपर्छ घाँटी पाल पारेपछि बाँच्ने चान्स कम छ के गर्नु छ तपाईहरु भन्दाखेरि एक्कासी छिटोसम्म मेरो मम्मी हिँड्दै आउनु भएको बेलासम्म खाना खाइरहनु भएको छ भने एक्कासी कसरी यस्तो प्रब्लम भयो मेरो मम्मीलाई के चाहिँ भयो खास भन्दा उनीहरूले हाम्रो एक्ज्याक्टली रोक्यो भनिएन उनीहरूले हामीलाई बस भने कि पाल पार्नुपर्छ हाम्रो लास्ट
त्यही हो भन्दाखेरि ठिक छ त्यसो भए नि हामी हस्पिटलमा हामीले उपचार गराउँदैनौँ, हामीले अर्को हस्पिटल लाने मिल्छ कि मिल्दैन भन्दाखेरि उनीहरूले हामीलाई हुन्छ मिल्छ यो तपाईँहरूको कुरा हो भन्दाखेरि त्यसो अब दुईवटा बिच हाम्रो मेरो भिनाजुहरूले हिम्सको डक्टरसँग सल्लाह गराएको उहाँको डक्टरले हुन्छ बिरामीलाई लान मिल्छ भन्नुभएको थियो। त्यस्तो क्रिटिकल कन्डिसन केही पनि छैन भन्नुभएको थियो सुरुमा। एक्कासी राति त्यो भन्ने बित्तिकै हामीले डक्टरहरूलाई बोलायौँ, डक्टरहरू आइपुगेको थिएन। मेरो मम्मीले आइसियुमा राखेको थियो, कसैले भेट्न दिएको थिएन सुरुमा। अनि पछि जाने भने पछाडि मेरो मम्मीले ड्रेस चेन्ज गर्नु पऱ्यो, आउनु पऱ्यो भनेर हामीलाई बोलायो। मेरो म प्लस मेरो दुईवटा दिदीहरू मम्मीलाई भेट्न गयौँ भित्र। जाँदाखेरि मेरो मम्मीलाई अक्सिजन मास्क पनि थिएन, उनीहरूले लुगा ड्रेस लगाउने क्रममा फातफुत पहिला हामी राम्रोसँग बोलेको थियौँ मम्मीसँग। मम्मी भन्दा है भन्छ थियो मेरो मम्मीले। 2 मिनटमा उनीहरूले लुगा चेन्ज गर्दाखेरि उनीहरूले अक्सिजन पनि मास्क पनि लगाइदिएको थिएन, अक्सिजन मास्क प्लस मेरो मम्मीको यहाँनिर जुन तारहरू जोडिएको थियो सलाइनहरू त्यो तार तुड विदाउट डक्टरहरूको पनि आएको थिएन, अर्को डक्टर अर्को हस्पिटल डक्टर प्लस एम्बुलेन्स पनि आएको थिएन। उनीहरूको आफ्नै सल्लाहमा मेरो मम्मीलाई रेडी गर्न मात्रै लागि उनीहरूले हामीलाई केही पनि भनेन। त्यसो भएको उनीहरूले हाम्रै आँखा अगाडि मेरो मम्मीले सास त्याग्नु भएको छ। मम्मीले त्यो अक्सिजन मास्क नभएको उनीहरूले तारहरू चुडालिदिएको, यस्तै फाटफुट तारहरू चुडालिदिएको हुनाले मेरो मम्मी सेतोसँग नखाबाट फिज निकालेर मरेको हामीले देखेको छौँ सास लाग्यो। तर उनीहरूले के भन्यो भने तपाईँहरूको पेसेन्ट मर्नु भएको छैन, भेन्टिलेसनमा राख्नुपर्ने स्थिति भयो, तपाईँहरू बाहिर जानुहोस् भनेर हामीलाई सर्वे गरेर बाहिर पठाउनु भयो। त्यसपछि उहाँले डामडुममा ढोका लाउनु भयो। ढोका लागेको पछाडि उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरूको मान्छे मरेको छैन, चान्स छ, बाँच्ने चान्स छ। अनि हाम्रो त्यतिखेरमा हामीलाई ढोका खोल भन्दा ढोका खोलेन। अनि हाम्रो डक्टर टिमहरू पनि आउनुभयो बाहिरबाट, हिम्सको डक्टर टिम प्लस एम्बुलेन्स टोलहरू सबैजना आउँदाखेरि तपाईँहरूले बोलाएको डक्टरहरू उहाँलाई छिट्न दिन्छ, उहाँलाई पनि छिट्न दिनु भएन। अब हामीलाई त एकदमै गाह्रो भयो। हाम्रो मम्मी के भयो कसो भयो एकैछिनमा अहिलेसम्म बोलेको मान्छे 2 मिनटदेखि 5 मिनटभित्रमा कसरी सास जान्छ। उनीहरूले हामीलाई मरेको छ भने भनेर डिक्लेयर गरेन मेरो मम्मीलाई मरेको छ भनेर। अनि हामीले धेरै बेरसम्म कुर्यौँ, कति मैले ढोका खोल भन्दा नि खोलेर उनीहरूले मेरो फ्यामिलीहरू एकदमै करायौँ हामीले। मैले यस्तो ढोका खोल भन्दाखेरि सिसा पनि फुट्यो, आइसियुको ढोकाको मेरो हात पनि काट्यो, त्यही पनि उनीहरूले ढोका खोलेन। मेरो मम्मी मरेको भन्दै हामी कमसेकम लास्ट डे अनुहार हेर्छौँ भन्दै उनीहरूले मरेको छैन, तपाईँहरू नआतिनुहोस् भनेर हामीलाई साम्य गरेर राख्यो। 1:30 बजे राति उनीहरूले हामीलाई माथि बोलाएर अनि पुलिस पनि हामीले नै बोलायौँ। हामीले बोलायौँ न त पुलिस आएर हाम्रो मम्मीले खोलिदिन्छ कि मेरो मम्मीले हेर्न दिन्छ कि मेरो मम्मीले न हामीले गर्दा बचाउन सकिन्छ कि भनेर हामीले कति कोसिस गऱ्यौँ। मेरो मम्मी देखाएको मम्मीले बचाउन सकेन, उनीहरूले केही पनि भनेन, भित्र पनि जान दिएन। एक्कासी 3 बजेसम्म छिपेको मान्छे एक्कासी 5 बजे कसरी हानेर कसरी मर्छ उनीहरूले भन्छ सबै इन्फेक्सन भइसकेको थियो तपाईँहरूको। हामीले मम्मीलाई हार्ट एट्याक आएको भन्छ, हामीले ठिक छ नि त हार्ट एट्याक आएको, हामीले सबै हामीलाई प्रुफ दिए, हामी सबै ठोकिदियो हामीलाई भन्दा उनीहरूले हामीले केही पनि रिपोर्ट दिएको छैन अहिलेसम्म हामीलाई। इभन हामीले भन्न गरेको पेपर्स त उनीहरूले राखेको छ, हामीसँग केही पनि केही छैन। अनि उनीहरूले हामीलाई टिकेर अझै पनि हामीलाई डेड बडी पनि दिएको छैन। अनि हल्का भोलिपल्ट सोमबार थोरै अब उनीहरूले हामीलाई मिटिङमा बोलायो। मिटिङमा के भन्यो भने हाम्रो कुनै पनि गल्ती छैन, तपाईँहरूको मान्छे हार्ट एट्याक भएर मरेको भन्दाखेरि हाम्रो चित्त बुझेन, किनभने चित्त पनि कसरी बुझ्छ। मेरो मम्मीले केही पनि रोग थिएन, रोग भएको भए त हामीलाई पताउँथ्यो पनि। अनि त्यस्तो हुनाले सामान्य थोरै भेदभाव भयो। उनीहरूको मान्छे बाहिरबाट आयो, उनीहरूको गुन्डाहरू बनायो, हामी मेरो थोरै मान्छेहरूले तोडफोड गर्यो, तर उनीहरूको मान्छे कताबाट आयो धेरै तोडफोड गर्यो। हामीलाई के पनि थाहा छैन, हामी त पीडित मान्छे हो, भित्रबाट कता मान्छे आयो, हल्का तोडफोड भयो। अनि अहिले मेरो मान्छेलाई 10-10 जना मान्छेलाई थुनेको छ, मेरो भाइ मेरो अङ्कलहरूलाई, जो कि मेरो लास पनि उनीहरू कहाँ राखेको थाहा छैन। मेरो मम्मीको आज 4-5 दिन भइसक्यो, मेरो मम्मीको आत्माले पनि शान्ति पाउनु भएन। बेर नभएर मारिदियो कमसेकम मेरो मम्मीको आत्माले शान्ति पाउनु गएन, लास दिनु पऱ्यो, हामीले त्यहाँसँग गर्नु पऱ्यो, त्यो केही पनि दिएन। अनि उल्टा हामीलाई उनीहरूले मुद्दा जाहेर गरेको छ 1 करोड रुपियाँ क्षतिपूर्ति हामीले उनीहरूले दिनुपर्ने, यो कहाँको न्याय हो। अनि उनीहरूले कुवा छ भने चेरी गर्न मिल्छ, हामीले के बाँच्न नपाउने ठाउँमा हामीलाई न्याय चाहियो। हामीले त्यो मान्छे निकालिदिनु पऱ्यो, हाम्रो मम्मीको लास जलाउनु पाउँमा हामीले, हामीलाई अरू केही पनि चाहिँदैन। नमस्ते, म उहाँको जेठी छोरी हो। मेरो मम्मीको बारेमा म अलिकति केही भन्नु खोज्दैछु। मेरो मम्मीलाई पहिला सुरुमा ल्याउँदाखेरि ठिक हुनुहुन्थ्यो, केही नर्मल केही पनि, उहाँलाई अलिकति विकनेस भएको थियो, खाना रुचिरहेको थिएन होइन। त्यो अनुसारले हामीले उहाँलाई चाहिँ अब यहीँ नर्मल यता लिएर आएर केएमसीमा
देखाउनु थियो। अब स्नान पानी दिएर हुन्छ कि अब के हुन्छ, हामी उहाँलाई चाहिँ देखाउनुपर्छ, नानी ढिला हुन्छ, फेरि गाह्रो हुन्छ, मम्मीलाई विकनेस भयो भनेर सामान्य थियो भनेर हामी यहाँ डक्टरलाई देखाउनु ल्यायौँ। उहाँले चाहिँ अब ठिक छ मान्छे केही छैन, खालि फेरि खाना खाएर त्यस्तो भएको हो होइन। हामी आज नर्मल वार्डमा एडमिट गरेर उहाँलाई स्नान पानी होइन गरेर औषधि चलाइदिन्छु भनेर भन्नुभयो होइन। म एकदमै ठिक मान्छे, खानासाना सब ट्याक्क खानु, तपाईँले के गर्नु पर्दैन, मान्छे ठिक हुनुहुन्छ, तपाईँले जे छ खाना मजाले खुवाइदिनुहोस्, उहाँ एकदम ठिक हुनुहुन्छ भनेर भन्नुभयो होइन। अनि त्यसपछि हामीले जे भनौँ हामीले टोइलेट बाथरुम आफै जाने सब गर्ने भाउमा त्यो 81 भोलिपल्ट चाहिँ अब तपाईँको मान्छे एकदम सिकिस्त हुनुभयो, आइसियुमा राख्नुपर्छ भन्नुभयो होइन। आइसियुमा राख्दा हामीले सबै सपरिवार सल्लाह गरेर ठिक छ अब हामीले चाहिँ आफ्नो के छ अब प्रेसर पनि लो भयो होइन, के देखाइदिनु भयो। अनि त्यसपछि लगाउनुपर्छ भनेर मैले चाहिँ ठिक छ हामी चाहिँ अब राखौँ न त आइसियुमा भनेर राख्यौँ। आइसियुमा राखिसकेपछि मम्मी एकदम त्यस्तो एकदमै हुनेले चाहिँ हुनुभएको थिएन। मम्मी मजाले एक्टिभ जस्तै, खालि मलाई कहाँ लानु लाग्यो नानी भने के होइन मम्मी आइसियुमा राख्नु लाग्यो भन्ने पनि बोली त्यस्तो बोली आइसकेको थियो। मम्मी बोलिरहनु भएको थियो मसँग। राखेपछि अब 81 त्यो आइसियुमा अब राखिसकेपछि अब त्यसपछि मम्मीले चाहिँ अब एकदम क्रिटिकल भइसक्यो तपाईँको बिरामी होइन। अब तपाईँको मम्मीलाई चाहिँ पाइप साइप राख्नुपर्छ के भन्यो होइन। अनि त्यसपछि ठिक छ हामी एक्लैले यो डिसिजन लिने होइन, हामी सबैजनाले फ्यामिलीले मिलेर गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसो गऱ्यौँ। हामीलाई यस्तो पनि लाग्यो कि अब सायद अब मम्मीलाई चाहिँ यहाँ राख्नुभन्दा हामीले अरूतिर बेटर होला जस्तो लाग्यो र हामीले एम्स डक्टरलाई सल्लाह गरेर यताको डक्टर उताको डक्टरलाई सल्लाह गराएर हुन्छ ठिक छ तपाईँलाई लानु सक्नुहुन्छ, हामी यहाँ सब ठिक छ, तपाईँ त्यस्तो छ भने तपाईँको बिरामी लानु सक्नुहुन्छ भन्ने सबै सल्लाह भइसकेको थियो। अब आउनु भएको थिएन तर डक्टर, एम्बुलेन्स पनि आएको थिएन होइन। 81 उहाँले हामीले भित्र बोलाउनु भयो, ठिक छ अब बिरामी लानुपर्ने हुन्छ भनेर ड्रेस चेन्ज गर्दाखेरि उहाँले 81 त्यो मास्क लुगा पनि मम्मीको त्यस्तो केही थिएन। मम्मीलाई त्यसरी फ्या पारेर एउटा हुन्छ नि तरिका, आइसियुको बिरामीलाई अलिकति केही त्यस्तो केही थिएन क्या। फेरि हामीले के गर्यौँ लुगा लगाउँदाखेरि उहाँले जुन इक्विपमेन्ट जुन उनीहरूको थियो मम्मीकोमा लगाएको त्यो टक्क सबै मेरै अगाडि निकाल्यो होइन। र लुगा लगाइसक्नु भएको थियो तर उहाँले मेरै अगाडि माथिबाट अक्सिजन जुन अक्सिजन मास्कको भरमै उहाँ बसिरहनु भएको थियो, किनभने उहाँले अक्सिजन अलिकति गाह्रो भएको मान्छेलाई फट्टै जब कुनै डक्टरहरू कुनै उयो नआइकन उहाँले त त्यसरी निकाल्नु उहाँको त अधिकारै होइन, तर उहाँले निकालिदिनु भयो। निकाल्ने बित्तिकै मेरो मम्मीलाई त गाह्रो भयो कि, गाह्रो हुने बित्तिकै आँखा सेतो पल्टाउनु भयो, फ्रिज निकाल्नु मेरै अगाडि, म देख्न सकिनँ। 81 अनि त्यस्तो हुन थालेको थियो, डक्टरहरूलाई तानेर बाहिर जानुहोस् भनेर हामीलाई बाहिर गएर ढोका लगाइदिनु भयो। अनि मैले बाहिर आएर भनेँ कि मेरो मम्मीलाई यसो भएको छ, के भएको, मेरो मम्मीलाई हामीले देख्न दिनु, हाम्रो बाहिर निकाल्दै भनेपछि एकछिनपछि डक्टरहरू आउनुभयो। ठिक छ अब डक्टरहरू आएपछि हामीले चाहिँ हाम्रो डक्टर चाहिँ आउनुभयो, उहाँले भित्र जान दिनु भनेर ढोका खोल्नु भएन। एकचोटि बिस्तारै भनौँ दुईचोटि भनौँ खोलेपछि हामी चाहिँ अब अलिकति रिस आवेगमा आएर मेरो बुहारीले चाहिँ अलिकति सिसाहरू फुटायो, त्यसले पनि उहाँले ढोका खोल्नु भएन। अब हामीले के नलाएर मेरो श्रीमानले पछि पुलिसलाई बोलाउनु, पुलिसको सहारा लिउँ, आफै पुलिस बोलायौँ। पुलिस बोलाएर हामीले अलिकति हुन्छ भनेर बोलायौँ। त्यही 3 जेलसम्म रात 3 जेलसम्म हाम्रो मम्मीले ठिक छ तपाईँको मान्छे केही भएको छैन, ठिक छ हामीले भेन्टिलेटरमा राखेको छ भनेपछि अनि हेर्नु नि दिएन, के गर्नु नि दिएन होइन। आखिर अब मम्मीलाई किन यस्तो गरेँ हामीले, मैले यति मात्रै खोजेको हो। यदि मेरो मम्मी बाँच्नु भएको थियो भने बाँच्नु भन्नु पऱ्यो, तपाईँको बिरामी यस्तो छ भने यस्तो भन्नु पऱ्यो। उनीहरूले धेरै ढिला गरे कि भन्दै भनेनन् उनीहरूले। हामीले सोध्यौँ पनि खोल्नुहोस्, हाम्रो डक्टरहरू आउनु भएको छ, उहाँले छिर्नु पनि दिनु भएन कि होइन मरेको छ भने मरेको भनेको मात्रै भन्दा उनीहरूले हाम्रो ढोका खोलिदिनु भएन, किन ढोका बन्द गरेर बस्नुभयो। यदि उहाँहरू गल्ती थिएन भने उहाँहरू किन लुक्नु भयो, हामीले त्यतिखेर डेथ भयो भनेर किन भन्नु भएन। अनि 81 भोलिपल्ट उनीहरूले सबै प्लानिङ गरेर सबै मिटिङ बसेपछि हाम्रो हार्ट एट्याक किन भन्यो, त्यतिखेर किन हार्ट एट्याक आयो भन्दैन हामीलाई। आउने मान्छे नै होइन कि कतिचोटि रिक्वेस्ट गरेर हामीले भित्र जानै थिएन। हाम्रो मान्छेको बारेमा हामीले थाहा पाउनु पर्यो नि, यो त हाम्रो राइट हो नि। सबैजनालाई नमस्कार, म मृतक लक्ष्मी कुँवरको देउरानी र यहाँ अघि हाम्रो प्रत्यक्षदर्शी
बुहारी छोरीले भनिसक्नु भएको छ। र हामीलाई अर्को कुरा पनि एकदमै अन्यायमा परेका छौँ। हाम्रो हस्पिटलमा मान्छे मरेको छ र हामी यही विभिन्न प्रक्रियाले हस्पिटलमा अब ह्याम्सको डक्टर टोली र त्यहाँको डक्टरको टोलीलाई बिचमा कुरा गराएर अब हस्पिटल चाहिँ अब ह्याम्समा स्थानान्तरण गर्ने क्रममा चाहिँ अब त्यस्तो आइसियुमा राखेको बिरामीलाई त त्यो अक्सिजन सहितै ह्यान्डओभर गर्नुपर्ने कुरामा त्यसमा पनि नेग्लेक्ट गरेर उहाँहरूले हाम्रो जेठानीलाई चाहिँ मृत्युवरण गर्न बाध्य गराउनु भएको छ। र त्यो त भयो एक प्रकारको, त्यो अघि नै आइसकेको छ त्यो कुरा। र त्यस दौरानको क्रममा अब हामीले हाम्रो जेठानीको मृत्युको कारण खोज्दाखेरि हामी 10-12 जना 12-15 जना आएर एक प्रकारको उहाँहरूसँग एक प्रकारको मिटिङ पनि बस्यौँ। र त्यो मिटिङको क्रममा उहाँहरूले चाहिँ हामीलाई एउटा मानवताभन्दा पनि तल गिरेर तपाईँको बिरामी मर्यो, हामीको के अरे तपाईँको बिरामीलाई हार्ट एट्याक आएर मर्यो, तपाईँहरू जे गर्न सक्नुहुन्छ गर्नुहोस् भन्ने जस्तो कुरा गरेर एउटा उत्तेजित पार्ने काम गरियो। र त्यो उत्तेजनाको क्रममा हाम्रा त्यही भाइ छोराहरूले यस्तो बाहिरका सिसाहरू 2-4वटा फोड्नुभयो। र त्यो सिसा फोड्ने क्रममा बाहिरका उहाँहरूकै मान्छे हो कि अन्य हामीले थाहा छैन, र अरू मान्छे आएर डाङडाङ र डुङडुङ गरेर धेरै सिसा फोड्ने गर्नुभयो। र बाहिरको काम मान्छे आएर पनि सिसा फोरे पनि कुनै मान्छे कसै कोठामा पनि बसेको छैन, उहाँहरूको एक्सरे मेसिनलाई छोएको पनि छैन, र उहाँहरूको कुनै मान्छेलाई छोएको पनि छैन। प्रत्यक्षदर्शी म पनि छु, र त्यहाँ सिसी क्यामेराको फुटेज ल्याएर देखाए पनि हुन्छ। र उहाँहरूले यति मानवताभन्दा तल गिरेर मान्छे गुमाउने हामी नै, अनि हामीलाई नै उहाँहरूले अहिले अब 1 करोडको माग दाबी गरेर हामीलाई चाहिँ उहाँ मुद्दा दायर गरेर हाम्रो 10 जना मान्छेहरू गौशाला चौकीमा थुनेको छ। यो कहाँको न्याय हो? तपाईँहरू जस्तो पत्रकारले हामीलाई अब फुल्ली सपोर्ट गर्नु पर्यो। हाम्रो दिदीबहिनीहरू घरबाट कहिले पनि बाहिर ननिस्किने दिदीबहिनीहरू रुवावासी गर्दै हिँड्न परेको छ। आज 5 दिन भइसक्यो, न हाम्रो खाने ठेगान छ, न बस्ने ठेगान छ, न सुत्ने ठेगान छ। के यो देशमा न्याय छैन? बलियाले जे गरे पनि हुन्छ, हामीले मान्छे पनि गुमाउने। उसलाई 1 करोडको मागी दाब गर्न उसलाई कुन नैतिकताले लाज लाग्दैन अलिकति त्यहाँको एमडी भनाउँदोलाई? अब यो कुराहरू पत्रकारहरूले सबैले एक मुख लागेर उठाएर चाहिँ हामीलाई न्याय दिने काम चाहिँ तपाईँहरूले गर्नुहुनेछ भन्ने हामीले आश गरेका छौँ। र त्यही आश क्षतिपूर्ति सहित उसले हामीलाई क्षतिपूर्ति मार्छ भने हाम्रो मानवताको क्षतिपूर्ति उसले कताबाट कसरी पूर्ति गर्छ? र त्यो कुरा पनि हजुरहरूले उठाउनु पर्यो। र आजको दिनपछि हजुरहरू हामीहरू सहकार्य गरेर यसको कार्य आज त हामीले एउटा मैले जेठानी गुमाएँ, उहाँले बुहारी गुमाउनु, सासू गुमाउनु भयो, उहाँले आमा गुमाउनु भयो। र यस्तो कुराहरू यस्तो नेग्लेक्ट गरेर अरूका आमा बुवा दाजुभाइ दिदीबहिनी कसैले पनि गुमाउन नपरोस्। हामीले त्यही पाठ सिकाउनु पर्छ तपाईँ हामी मिलेर त्यो केएमसीलाई। र यस दौरानमा अब हामी मौन जुलुस पनि गर्न जान्छौँ त्यहाँ, र हामीले सकेको गर्छौँ। हाम्रो क्षमताले भ्याएसम्म अब हामी हाम्रो जेठानीलाई न्याय दिने कार्यमा हामी गर्छौँ। त्यसमा हजुरको साथ सहयोग होस् र हाम्रो सधैँ तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सीसीटीभी फुटेजहरू पनि देख्न सक्नुहुन्छ। हामी मान्छे छौँ त्यहाँ बढी भयो 30 जना नत्र 20-25 जना हामी मान्छे छौँ। त्यहाँ पुलिसहरू तैनात भएका छन् 200 जना जति। र त्यहाँ एउटा पुलिसले 3 जनालाई समातेर पनि रोक्न सक्ने अवस्थामा पुलिसले पनि घेरिरह्यो, के पनि गरेन। यो चाहिँ हामीलाई सरासर हामीलाई फसाएर हाम्रा 2-4 जना मान्छेलाई उत्तेजित पार्ने र त्यो उत्तेजित भिडमा उनीहरूको भिजिलान्ते प्रयोग गर्ने र त्यो भिजिलान्ते मार्फत तोडफोड गराउने र हामीलाई क्षतिपूर्ति गराउने उनीहरूको सुनियोजितपूर्ण तरिका हो। तपाईँहरूले हामीले ढाँटेको भए तपाईँहरूले फुटेज पनि हेर्न सक्नुहुन्छ। त्यहाँ 200 जनाभन्दा बढी सुरक्षाकर्मीहरू खटिनु भएको छ। र त्यस क्रममा कसैले पनि त्यहाँ एउटाले 3 जनालाई समातेर भए पनि रोक्न सक्ने स्थिति थियो। त्यहाँ केही पनि भएन, खालि चुप्पो लाएर बसेर त्यो यस्तो सिसाले छेक्ने काम मात्र भएको छ। र यो कहाँबाट कसरी नियोजितपूर्ण यो घटना घटाइयो भन्ने कुरा चाहिँ अब तपाईँहरूले उजागर गर्नुपर्छ। धन्यवाद। मेरो मम्मीले हेरेँ त्यो डक्टरसँग मैले कुरा गर्न जाँदाखेरि
उसले के भन्यो भने बोल्दा बोल्दै मलाई भन् मेरो मम्मी कसरी मर्नु भयो भन्दाखेरि मैले यसरी अब भन् भन्दाखेरि उसले मात्र बोल्दा बोल्दै भाग्यो। मसँग थोरै भिडियो पनि छ यहाँनिर, हजुर हेर्न सक्नुहुन्छ। उसको यति उसको गल्ती थिएन, मेरो मम्मीको क्रममा मृत्यु भएको भएदेखि उसले हामीलाई भन्न सक्नु पर्थ्यो नि त यस्तो यस्तो भयो भने। ऊ किन डराएर भाग्यो, उसले किन हामीसँग फेस गर्न सकेन? एक्कासी भोलिपल्ट किन डिसिजन बनाएर उनीहरूले हामीलाई हार्ट एट्याक भन्यो, 2 दिन किन उनीहरूले हार्ट एट्याक भन्न सकेन? हामीलाई जसरी हुन्छ हाम्रो मान्छे निकाल्नु पर्यो, हाम्रो मम्मीको लासलाई हामीले जलाएर हामीले उहाँको काम गर्न पाऊँ, हामीलाई अरू केही पनि चाहिँदैन। र त्यो केएमसी हस्पिटलको लाइसेन्स खारेज गर्नु परोस् र त्यसमा पल पार्नु परोस्। मैले त आज मेरो मम्मी घुमाएँ, भोलि कसैको पनि मम्मी बाबा त्यहाँ गएर मर्नु नपरोस्। धेरै धेरै अहिले मैले सुनेको छ धेरैको त्यस्तो केस भइरहेको छ, हामीलाई थाहा थिएन। अब यस्तो नहोस्, हजुरहरूले यसमा हामीलाई धेरै सपोर्ट गरिदिनु पर्यो। हामी त पीडित भयौँ भयौँ, अब अरू कसैलाई पनि पीडित नबनाऊँ। हाम्रो चाहना यही हो, हामीले खोजेको पनि यही हो। प्ले गरिदिनु हजुर मोबाइलमा छ। देखाउनु पछि मोबाइलमा बुझ्नु खोज्दाखेरि यो साउन्ड आउने ठाउँलाई चाहिँ अनि यतिखेर मेरो मम्मीले मरेको भनेर डिक्लेयर गरेको थिएन। मैले पुलिसलाई बल्ल बल्ल रिक्वेस्ट गरेर म मेरो मम्मी हेर्छु भनेर फोटो मात्रै खिच्नु त मैले थोरै भिडियो त्यति उनीहरूले के भन्थ्यो भेन्टिलेसनमा राख्यो भने थियो। तर मेरो मम्मीले भेन्टिलेसनमा अक्सिजन पनि त हुन्छ नि त होइन, विदाउट अक्सिजन यसरी राखेको थिएँ मेरो मम्मीलाई, यसरी राखेको थिएँ। उनीहरूले त्यसमा डिक्लेयर गरेको थियो नि 12:30 बजेको भिडियो, रातिको 12:30 बजेको। हाम्रो मेरो मान्छे मरेको त मैले हेर्न पाउनु पऱ्यो नि त, मेरो बडी हेर्न पाउनु पऱ्यो। उनीहरूले बडीलाई सुधै हेर्न जान दिएको थिएन अहिलेसम्म पनि। अनि मेरो मम्मीको बडी कहाँ लागेको छ हामीलाई के पनि थाहा छैन। अहिले सुन्नमा आयो टिचिङ हस्पिटलमा छ अरे मेरो मम्मीको बडी। हामीले कसैले पनि साइन पनि गरेको छैन, हाम्रो फ्यामिलीले कसैले भनेको पनि छैन यो बडी कसले त्यहाँ लग्यो, कसले आदेश दियो। भोलि के थाहा मेरो मम्मीको किडनी निकालेको छ कि आँखा निकालेको छ कि कसले जिम्मेवारी लिन्छ यो मेरो मम्मीको बडीको। अहिले हामीले हस्पिटल केएमसीबाट टिचिङमा पुर्याउनु पर्नेमा पुलिसको ठुलो हात रहेछ। हामीले कसैले पनि केही पनि भनेको छैन हाम्रो मम्मीको बडी लिएर जान लागेको भनेर। एक्कासी हिजो सुन्नमा आयो कि तपाईँहरूको मम्मीको लास यहाँ छैन, टिचिङमा लगिसकेको छ भन्छ। हामीलाई न मेरो बुढोलाई थाहा छ, न मेरो दिदीहरूलाई थाहा छ, न मलाई थाहा छ। अनि जे गरे पनि हुन्छ उनीहरूले, कानुन छ पावर छ भन्दैमा जे गरे पनि हुन्छ उनीहरूले। हामीले बाँच्ने हक छैन। अब भोलि के थाहा मेरो मम्मीलाई न बाटोमा लगेर फ्याँकिदिने हो कि खोलामा लगेर बगाइदिने हो कि तिमीको लास हामीलाई थाहा छैन भनिदिने हो कि। हामीलाई यसको सबै छानबिन होस्, हामीले न्याय पाउनु पर्यो। 5 दिन भइसक्यो मेरो मम्मी, आज 4-5 दिन भइसक्यो। कमसेकम हाम्रो मम्मीको आत्माले शान्ति पाओस्। हामीलाई केही पनि चाहिँदैन, हजुरले बिन्ती गर्छु मैले। नर्मल वार्डमा किन भर्ना गरे मेरो मम्मीले? यदि त्यस्तो क्रिटिकल कन्डिसन भएको भए एक्कासी भोलिपल्ट किन आइसियुमा लग्यो? आइसियुमा लगेको 1-2 घन्टा त कमसेकम हुन्छ नि, 2 घन्टामा मान्छे काहीँ मर्छ। आइसियुमा लाने त्यत्रो आइसियुमा बिरामी छ, तिनीहरूले किन मरेन? मेरो मम्मीको त किन मऱ्यो? त्यसो भए तिनीहरूले केही न केही गल्ती पक्कै गरेछ, मेरो मम्मीले केही गरेछ तिनीहरूले। त्यही भएर तिनीहरूले हामीलाई प्रुफ अहिलेसम्म दिएको छैन, डेथ सर्टिफिकेट पनि दिएको छैन, केही पनि दिएको छैन, हामीलाई पेपर कुनै पनि दिएको छैन। हामीले केही गर्न नि पाएको छैन सर्टिफिकेटमा भइकन। अब सधैँभरि हामीले यसरी नै बस्थ्यो र हामीले के गर्नु पर्ला तिनीहरूलाई के गर्नको लागि? न बडी दिन्छ, मेरो मान्छेलाई थुनिरहेको छ। अब मेरो मान्छेको मेरो अङ्कलहरूले लास लानु पर्ने, मेरो मम्मीको लास लाने मान्छेलाई थुनेर राखिरहेछ, कास किरा गर्ने मान्छेलाई थुनेर राखिरहेछ। अनि हामीले कहिलेसम्म भोगेर बस्थ्यो यो हामीले यो प्रब्लमहरू?